नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। पर्सिदेखि काठमाडौँमा सबै गाडी चल्न पाउने, उपत्यका प्रवेशको लागि पास यथावत 25 जनासम्म विद्यार्थी राखेर परीक्षा सञ्चालन गर्न अनुमति। बाढी पहिरोबाट भत्किएका घर बनाउन फटाफट रकम पठाउन थालिएको गृहमन्त्री पौडेलको भनाई, बजेटको अभाव हुन नदिने प्रतिबद्धता। राहतको पुनर्स्थापनाको बाढी नियन्त्रणको जस्ता प्रश्नहरूमा बजेटको स्रोतको अभाव हुन दिइँदैन। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सभामुखका तर्फबाट बहस सकियो। अदालतले प्रधानमन्त्री नियुक्त गर्नु कतिको संवैधानिक हो भन्दै प्रधान न्यायाधीशको प्रश्न। फिलिपिन्समा 96 जना चढेको सैनिक विमान दुर्घटना, 29 जनाको शव निकालियो, 50 जनाको जीवितै उद्धार, 17 जना बेपत्ता। र श्रीलङ्कासँगको तेस्रो तथा एक दिवसीय क्रिकेट जित्न इङ्ल्यान्ड 167 रनको लक्ष्य पछ्याउँदै युरो कप र कोपा अमेरिका फुटबलको सेमिफाइनल समीकरण पुरा। संस्कार र संस्कृति के हो भन्ने त सबले बिर्सिसके आजकल। आफ्नो त यही यति कार्पेट नै हो, यो बाहेक को नै छ र मेरो आफ्नो। विगत 30 वर्षदेखि तपाईको जीवनलाई खुसी र रंगीन बनाउँदै आइरहेको नेपालकै पहिलो र उत्कृष्ट जर्मन प्रविधिबाट उत्पादित, वर्षौंसम्म टिक्ने उच्च गुणस्तरीय यति कार्पेट। सुन्दर सुन्दर, अलवेज सुन्दर। यति कार्पेट किन्दा पछाडि सुन्दरको लोगो हेरेर नभुल्नुहोला। यति कार्पेट हाम्रो संस्कृति। जिन्दगी ठट्टा होइन, त्यसैले यस विकराल महामारीमा घरभित्रै बसी सुरक्षित कारोबारको लागि ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङ एप प्रयोग गरौँ। आफू पनि सुरक्षित रहौं र अरूलाई पनि सुरक्षित राख्न सहयोग पुर्याउँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। रिलायन्स लाइफ इन्स्योरेन्सको पुनर्जागरण अभियान यस कोभिड-19 को विषम परिस्थितिमा आफ्ना ग्राहक वर्गको जीवन सुरक्षाको महत्वलाई मध्यनजर गरी कम्पनीबाट हालसम्म जारी भएको बीमा लेखको नवीकरण बीमा शुल्क भुक्तानी नगरी व्यतीत भएका बीमा लेखमा असार महिनाभित्र नवीकरण गरेमा विलम्ब शुल्कमा 100% छुट हुने हुँदा आफ्नो व्यतीत बीमा लेख पुनर्जागरण गरी सुनौलो मौकाको फाइदा उठाउनुहोस्। रिलायन्स लाइफ इन्स्योरेन्स, खुलेर जियौं। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। पर्सिदेखि काठमाडौँ उपत्यकामा सबै किसिमका गाडी चल्न पाउने भएका छन्। सार्वजनिक यातायातमा सिट क्षमताभन्दा बढी यात्रु राख्न नपाइने र मास्क लगाउने लगायतका जनस्वास्थ्यका मापदण्ड पालना गर्नुपर्ने व्यवस्थासहित सबै प्रकारका यातायातका साधन चल्न पाउने व्यवस्था गरेको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। यसअघि काठमाडौँ उपत्यकामा जोर बिजोरका आधारमा गाडी चल्ने गरेका छन्। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले काठमाडौँ उपत्यकामा भित्रने गाडीहरूले भने जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिनुपर्ने व्यवस्थालाई यथावत नै राखेको छ। यस्तै एउटा कोठामा बढीमा 25 जना उपस्थित हुने गरी परीक्षा सञ्चालन गर्न दिइने भएको छ। एकै दिन एउटै कोठामा विभिन्न शिफ्टमा परीक्षा सञ्चालन गर्न पाइने, तर एउटा शिफ्टका विद्यार्थी पूर्ण रूपमा परीक्षा स्थलबाट निस्केपछि मात्रै अर्को शिफ्टका विद्यार्थीलाई प्रवेश दिइनुपर्ने आदेशमा उल्लेख छ। यस्तै औषधि बाहेकका पसल बिहानैदेखि बेलुकी 6 बजेसम्म मात्रै र टेक वे वा होम डेलिभरीका लागि रेस्टुरेन्ट तथा खाजा घरहरू बेलुकी 7 बजेसम्म खोल्न पाइने भएको छ। यस्तै सभा, सम्मेलन, सिनेमा हल, पार्टी प्यालेस, डान्स बार, सैलुन, ब्युटी पार्लर, मनोरञ्जन स्थल, फुडसल, जिमखाना, चिडियाखाना लगायत भिडभाड हुने ठाउँमा प्रतिबन्ध यथावत नै राखिएको छ। खुल्ला ठाउँमा भोज भतेर वा सभा समारोह गर्न, मन्दिरमा नित्य पूजा बाहेक सांस्कृतिक गतिविधि गर्न, भौतिक उपस्थितिमा शैक्षिक कार्यक्रम सञ्चालन गर्न पनि रोक लगाइएको छ। केही खुकुलो व्यवस्थासहित काठमाडौँको निषेधाज्ञा असार 31 गतेसम्मको लागि थप गरिएको छ। यसैबीच राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को अन्तिम वार्षिक परीक्षा साउन अन्तिम हप्ताबाट सञ्चालन गर्न प्रस्ताव गर्दै सरकारसँग प्रस्ताव गरेको छ। भौतिक रूपमा नै परीक्षा सञ्चालन गर्ने भन्दै बोर्डले परीक्षाका लागि अनुमति मागेको हो। परीक्षा सञ्चालनका लागि सरकारले अनुमति दिए लगत्तै आफूहरूले परीक्षाको प्रक्रिया अघि बढाउने बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले बताउनुभयो। लाखौं विद्यार्थी सहभागी हुने परीक्षा भएका कारण अनलाइन माध्यमबाट परीक्षा सञ्चालन गर्न नसकिने भन्दै उहाँले केही समय ढिला भए पनि भौतिक रूपमा नै परीक्षा सञ्चालन गर्ने योजना बनाएको बताउनुभयो।
सरकारले बाढी पहिरोबाट घर क्षति भएका परिवारलाई 50,000 रुपियाँका दरले राहत उपलब्ध गराउन थालेको छ। असार 16 गतेसम्ममा 565 घर पूर्ण रूपमा क्षति भएको र उनीहरूलाई अस्थायी आवासको लागि जिल्ला प्रशासन कार्यालय मार्फत 50,000 रुपियाँका दरले रकम उपलब्ध गराउने प्रक्रिया सुरु गरिएको गृहमन्त्री विष्णुप्रसाद पौडेलले जानकारी दिनुभयो। राष्ट्रिय सभाको बैठकमा गृहमन्त्री पौडेलले बाढी पहिरोबाट क्षति भएका घर बनाउन पनि सरकारले सहयोग गरिरहेको जानकारी दिनुभयो। राहतको पुनर्स्थापनाको बाढी नियन्त्रणको जस्ता प्रश्नहरूमा बजेटको स्रोतको अभाव हुन दिइँदैन भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु। गत वर्ष बाढीबाट पहिरोबाट क्षतिग्रस्त भएका 3,949 लाभग्राही परिवारहरूलाई पहिलो किस्ता बापत 50,000 को दरले कुल 19,97,00,000 अनुदान प्रदान गर्ने मैले अस्ति मात्रै निर्णय गरेको छु। उहाँले सरकारको सहयोगमा आफ्ना निजी निवासहरूको पुनर्निर्माणको काम गर्नुहुन्छ। यसमा कुनै पनि प्रकारको विलम्ब वा चाहिँ ढिलासुस्ती हुन दिइँदैन। यो वर्ष गएको 16 गतेसम्म बाढी पहिरोबाट 565 घर पूर्ण क्षति र 112 घरमा सामान्य क्षति पुगेको छ। बाढी पहिरोले सिन्धुपाल्चोक, मनाङ, लमजुङ, गोर्खा, कास्की, अर्घाखाँची, खोटाङ, तनहुँ, सर्लाही लगायतका जिल्लामा क्षति पुगेको छ। बाढीले 15वटा पक्की र 23वटा झोलुङ्गे पुल बगाएको गृहमन्त्री पौडेलले राष्ट्रिय सभामा जानकारी गराउनुभयो। बाढी पहिरोबाट क्षति भएको सिन्धुपाल्चोकको कोदारी राजमार्ग, मनाङ चामे बेसी सहर सडक, बाजुराको मार्तरी कोल्टी सडक र कुलेखानी हेटौँडा सडकको अवरोध हटाउने काम भइरहेको उहाँले जानकारी दिनुभयो। गृहमन्त्री पौडेलले राहत वितरणको लागि सरकारले स्रोत साधन र जनशक्ति परिचालन गरेको भन्दै स्वैच्छिक राहतमा केही ठाउँमा लोकप्रिय बन्न खोज्ने अर्थात् सेलिब्रेटी स्टाइल प्रकट भएको टिप्पणी गर्नुभयो। बैठकमा राष्ट्रिय सभाका सदस्यहरूले बाढी पहिरो पीडितलाई राहत र पुनर्स्थापना तथा सरकारका गलत क्रियाकलापको बारेमा ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सभामुख अग्निप्रसाद सापकोटाका तर्फबाट बहस सकिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा भएको बहसका क्रममा सभामुख सापकोटाका अधिवक्ता मेघराज पोखरेलले प्रतिनिधि सभाका 146 जना सांसद हस्ताक्षरसहित अदालतमै उपस्थित भएकोले शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्ने प्रशस्तै आधार रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री नियुक्त गर्ने थलो संसदलाई नै मौका नदिई राष्ट्रपतिले क्षेत्राधिकार मिचेको दावी गर्नुभयो। यस्तै वरिष्ठ अधिवक्ता श्याम खरेलले एकपटक असफल भएका प्रधानमन्त्री केपी शर्मा ओली फेरि कसरी सफल हुन्छन् भनेर इजलासमा प्रश्न उठाउनुभयो। बहसका क्रममा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले रिट दर्ता गर्ने 146 जना सांसदहरूको संख्याका आधारमा अदालतले प्रधानमन्त्री नियुक्त गर्ने आदेश दिनु चाहिँ कतिको संवैधानिक हुन्छ भनेर प्रश्न गर्नुभयो। 146 जना अदालतमा आएका छन्, अब उनीहरूसँग बहुमत छ भनेर अदालतले नै प्रधानमन्त्री नियुक्त गर्न मिल्छ त? राणाले प्रश्न गर्नुभयो। यस्तै संवैधानिक इजलासले बहुदलीय व्यवस्था रहेको नेपालमा दलको नियम नमान्दै अर्को दललाई समर्थन गर्ने कुरा सदर गर्दा संविधान अनुसार हुन्छ कि संविधान मिचेको मानिन्छ भन्ने प्रश्न पनि गरेको छ। आजै निवेदकका तर्फबाट पनि अधिवक्ताले जवाफी बहस गरेका छन्। यो बहस सकिएपछि एमकेएस क्युरीमा रहेका 4 सदस्यले आफ्नो राय प्रस्तुत गर्नेछन्। प्रतिनिधि सभाको मुद्दामा बहसको लागि जम्मा 4 घण्टाको समय बाँकी रहेको छ। यसैबीच जातीय छुवाछुत गरेको भन्दै सञ्चारकर्मी रूपा सुनारले घरधनी सरस्वती प्रधान र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठ विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता गराउनु भएको छ। प्रधानले दलित भएकै कारण कोठा भाडामा नदिएको र शिक्षा मन्त्रीले प्रहरीबाट छुटाएर सरकारी गाडीमा घर पुर्याएर छुवाछुत गरेको भन्दै रूपाले आज सर्वोच्च अदालतमा मुद्दा दिनुभएको हो। मुद्दामा घरधनी सरस्वती प्रधान, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठ, जिल्ला सरकारी वकिलको कार्यालय र महानगरीय प्रहरीवृत्त सिंहदरबारलाई विपक्षी बनाइएको छ। यस्तै छुवाछुतलाई संरक्षण गर्ने मन्त्री श्रेष्ठलाई पदबाट हटाएर जातीय छुवाछुत तथा अन्य सामाजिक भेदभाव ऐन अनुसार कारबाही गर्न पनि रूपा सुनारको माग छ। काठमाडौँ बबरमहलकी घरधनी सरस्वती प्रधानले सुरुमा कोठा दिन्छु भने पनि पछि दलित भनेर थाहा पाएपछि कोठा भाडामा नदिएको भन्दै रूपा सुनारले प्रहरीमा उजुरी दिनुभएको थियो। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले पार्टी अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपालको रिस शान्त नभएसम्म पार्टी एकता सम्भव नहुने बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकपछि संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उहाँले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल एक आपसमा रिस आएको र यो रिस शान्त नभएसम्म दोस्रो तहका नेताको प्रयास पनि सार्थक नहुने बताउनुभयो। पार्टी एकता गराउनकै निम्ति भनेर म केपीतिर चाहिँ लागेको छु। मैले एकताको प्रस्ताव अस्ति केन्द्रीय कमिटीको बैठकमा राखेँ। माधव कमरेड धेरै रिसाउनु भएको छ केपी ओलीसित, केपी ओली पनि माधवसित त्यसरी रिसाउनु भएको छ। यो दुईटाको रिस नमर्दासम्म
उहाँहरूको मातहतमा रहेका साथीहरूको पनि चिन्ताले काम लाग्नेवाला छैन। त्यसबाट म यो दुइटैको रिसलाई चाहिँ कसरी शिथिल बनाउन सकिन्छ हो त्यतातिर चाहिँ लागिरहेका छु। यसैबीच नेकपा एमालेका उपमहासचिव विष्णु पौडेलले वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग भेट्न अस्वीकार गरेको बताउनु भएको छ। पौडेलले बिहान नेता नेपाललाई भेटेर प्रधानमन्त्रीसँग भेटेर समस्या समाधान गर्नको लागि आग्रह गर्दा नेता नेपालले रुचि नदेखाएको नेता पौडेलको भनाइ छ। उहाँले खास गरिकन प्रधानमन्त्रीसँग भेट्नका लागि अरुचि प्रदर्शित गर्नुभयो, भेट्ने कुरामा खासै रुचि राख्नु भएन। ठिकै छ, छलफल गर्दै जाउँ भनेर हामी उठायौँ। यसैबीच नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले सर्वोच्च अदालतले संविधानलाई पुनर्जीवन दिने बताउनु भएको छ। विपक्षी गठबन्धनका विद्यार्थी संगठनले काठमाडौँमा गरेको अन्तर्क्रियामा काङ्ग्रेस प्रवक्ता शर्माले सर्वोच्च अदालतले संविधानको पुनर्जीवन दिने कुराको अपेक्षा गर्नुपर्ने बताउनुभयो। अन्तर्क्रियामा नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्माले संसद विघटन गर्नको लागि प्रधानमन्त्री केपी शर्मा ओली विदेशी शक्तिको मतियार बनेको आरोप लगाउनुभयो। कार्यक्रममा नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले आउँदा दिनमा राष्ट्रपति र प्रधानमन्त्री बनाउँदा एक शक्ति सन्तुलनको हिसाबले पनि विचार गर्नुपर्ने बताउनुभयो। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नु। तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले पर्सिदेखि काठमाडौँमा सबै गाडी चल्न पाउने, उपत्यका प्रवेशको लागि पास भने यथावत, बाढी पहिरोबाट भत्किएका घर बनाउन फटाफट रकम पठाउन थालिएको गृहमन्त्री पौडेलको भनाई लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसङ्ग। देशका धेरै ठाउँका किसानलाई यति बेला रोपाईँको चटारो छ। दिनरात नभनी खेतबारीको काममा व्यस्त किसानलाई पाकेको बाली भित्राउन र रोपाईँ गर्न हतारो र चटारो छ। चर्को घाममा रापिएर र झरीमा रुसेर काम गर्दा ज्वरो आउने हुन्छ भने बर्खाको यो समयमा संक्रामक रोगको जोखिम पनि उत्तिकै हुन्छ। मौसम अनुसार आफ्नो शरीरलाई तयार नपार्दा र कामसँगै खानपानमा ध्यान नदिँदा स्वास्थ्य समस्या निम्तन सक्छ। साथी दिपा तिमल सिन्हाले यस्तो बेला कसरी स्वास्थ्यको ख्याल गरेर खेतबारीमा काम गर्ने भनेर सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनलाई सोध्नु भएको छ। घामपानीले गर्दाखेरि हाम्रो इम्युन सिस्टममा चाहिँ तलमाथि हुन सक्छ, जसले गर्दाखेरि कमजोर हुने, कतिपय रुगाखुकी जस्तो लक्षणहरू देखिने त्यो चाहिँ हुनसक्छ। अब त्यो कमजोर भएको अवस्थामा चाहिँ अब विभिन्न यो थप समस्याहरू, स्वास्थ्यमा समस्याहरू आउने गर्ने हो। अब त्यसमा बाहिरबाट संक्रमण गर्ने रोग आफ्नो ठाउँमा छँदैछ भने अब घामपानीमा चाहिँ रुचिराख्दाखेरि चाहिँ हाम्रो शरीरको जुन एउटा क्षमता छ त्यो अनुसार चाहिँ बलियो नहुन सक्छ, कमजोर अवस्था पनि हुनसक्छ। यति बेला त यति धेरै चटारो हुन्छ कि राम्रोसँग खाना पकाएर खाने फुर्सद पनि हुँदैन किसानहरूलाई। कसरी खानपानमा ध्यान दिने? फुर्सद नभए पनि अब हामीले यति त गर्नु पर्यो, के खाँदैछौँ, कसरी खाने भन्ने कुरामा चाहिँ अलिक ध्यान दिनै पर्ने हुन्छ। विशेष गरेर जलिलो चिजहरू खान सकिन्छ भन्ने हो। यद्यपि अब गाउँमा आफैमा जुन खानेकुराहरू खाइरहेको छ त्यो पौष्टिक नै हुन्छ भन्ने सबैलाई थाहा छ। कोदोको भयो, मकैको, यिनीहरूको चाहिँ खानेकुराहरू प्रशस्त खानेकुरा छ, जसले गर्दाखेरि शरीरलाई एक प्रकारको बल दिन्छ। त्यसमा अब गेडागुडीहरू पनि प्रशस्त खानुपर्छ। यसले गर्दाखेरि पनि हाम्रो घामपानीले गर्दा एउटा शिथिल भएको जुन शरीर छ त्यसलाई चाहिँ एक प्रकारको ऊर्जा दिन्छ। खानेकुरामा ध्यान पुर्याउने गर्यो भने एउटा शरीरले एक प्रकारको शक्ति पनि पाउँछ। खानपानमा कस्तो खाने भन्ने कुरा पनि भयो, सँगसँगै चाहिँ कसरी खाने भन्ने कुरा, यो दुवैलाई चाहिँ विशेष ध्यान दिनुपर्ने चाहिँ मैले देख्छु। खेतबारीमा काम गर्दा अथवा अन्य काम गर्दा चाहिँ कसरी आफ्नो स्वास्थ्यको ख्याल गर्ने? यो समूहगत रूपमा काम गर्ने चिज हो। त्यो कारणले गर्दाखेरि कोही बिरामी छ भने सकेसम्म नगइदिनु होला, जसले गर्दाखेरि चाहिँ अरूलाई नसरोस् भन्ने हो। र यस्तो अवस्थामा अब पानीमा भिज्दाखेरि चाहिँ अघि हामीले भने जस्तै हाम्रो रोग प्रतिरोधन क्षमताहरू तलमाथि हुन सक्छ। त्यो बेलामा चाहिँ अब कसैले संक्रमण ल्यायो भने त्यो एकअर्कामा सार्न सक्ने सम्भावना रहन्छ। उदाहरणको लागि कोरोनाकै कुरा गरौँ, किन भन्दाखेरि यो सकिसकेको अवस्था पनि छैन। त्यसमा चाहिँ अलिकति इमान्दारिता चाहिन्छ जस्तो लाग्छ। र जो काम गर्न बोलाइएको छ उहाँहरू त्यति स्वस्थ छैन भने चाहिँ सकेसम्म नगएको चाहिँ राम्रो हो। अब यति बेला संक्रामक रोगको जोखिम पनि उत्तिकै हुन्छ। संक्रामक रोगबाट जोगिन चाहिँ के गर्न सकिन्छ? पहिलो कुरो त पानीकै कुरा आयो। त्यसपछि सकेसम्म नरुच्ने पानीमा प्लास्टिकहरू ओढेर काम गर्छन् त्यो निरन्तर हुनु पर्यो। जुत्ता लगाएर त अब त्यहाँ जाने कुरा भएन, खालीखुट्टै भए पनि पछि चाहिँ त्यो राम्रोसँग पखाल्नु पर्यो। साबुन पानीले पखाल्नु होला त्यो खुट्टाहरू, हातहरू। र अनि मात्र खानेकुराहरू जे छ त्यो खानु होला। खानेकुराहरू पनि बासी होइन, एकदमै घरमै अब त्यही बनेको खानेकुराहरू जुन छ तपाईँहरूले सधैँ खाने हुन्छ त्यो नै प्रयोग गर्नुभयो भने त्यसले हाम्रो शक्ति शरीरलाई ऊर्जा दिन्छ। तर त्यो चाहिँ सफा हुनु पर्यो। यसरी चाहिँ हामीले आफ्नो कामलाई दैनिकीलाई चाहिँ अगाडि बढाउन सक्छौँ, स्वस्थ पनि रहन्छौँ र
र हामीले आफ्नो काम पनि फत्ते गर्न पाउँदछ। उहाँ हुनुहुन्थ्यो सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। नेपालमा कोरोना संक्रमणबाट थप 27 जनाको ज्यान गएको छ। 27 जना थपिएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 9225 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 1603 जनामा संक्रमण पुष्टि भएको छ। यो सहित नेपालमा पीसीआर विधिबाट गरिएको परीक्षणमा 6,44,622 जना र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 38,117 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 2,552 जना सहित अहिलेसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,09,218 पुगेको छ। अहिले नेपालमा सक्रिय संक्रमितको संख्या 26,179 रहेको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले नेपालको नक्सा समेटिने पाठ्यपुस्तकको लागि चुच्चे नक्सासहितको छुट्टै पृष्ठ छपाएर विद्यालयमा पठाउन थालेको छ। यसअघि छपाई गरेका पुस्तकमा नेपालको पुरानै नक्सा भएकोले कालापानी, लिम्पियाधुरा र लिपुलेक समेटिएको नयाँ राजनीतिक नक्सा समेटिएको अलग्गै पृष्ठ छापेर पठाउन थालेको केन्द्रका प्रबन्ध सञ्चालक अनिल कुमार झाले जानकारी दिनुभयो। अहिले छपाई भइरहेका पाठ्यपुस्तकमा भने नयाँ नक्सा छपाई भइरहेको उहाँले बताउनुभयो। कक्षा 4 देखि 10 सम्मका सामाजिक विषयमा नेपालको नक्सा सम्बन्धी पाठ रहेको छ। कक्षा 1, 2, 3 र 6 मा नयाँ पाठ्यपुस्तक लागू भएकोले ती पुस्तकमा नयाँ नक्सा समावेश गरिएको छ। नयाँ शैक्षिक सत्रका लागि छापिएका पुस्तकमध्ये झण्डै 70% बिक्री भइसकेको केन्द्रले जनाएको छ। बैतडीमा जीव दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ। 11 जना घाइते भएका छन्। ज्यान गुमाउनेहरूमा 45 वर्षका मानसिंह साउद, 64 वर्षका रामसिंह धामी र 45 वर्षका जयसिंह धामी रहेका छन्। मानसिंह र रामसिंहको घटनास्थलमै र जयसिंहको उपचारको लागि अस्पताल लैजाँदै गर्दा बाटैमा ज्यान गएको हो। घाइते 11 जनाको अस्पतालमा उपचार भइरहेको छ। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नु। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। बाढी र पहिरोका कारण बन्द रहेका देशका मुख्य सडकमध्ये 13 ठाउँको सडक अझै पूर्ण बन्द रहेका छन्। गएको जेठ 31 गतेपछि बाढी पहिरोले बन्द भएका 101 ठाउँका सडकमध्ये 31 ठाउँको अवरोध पुरै हटाइएको छ। 57 ठाउँको सडक एकतर्फी सञ्चालनमा आएको सडक विभागले जनाएको छ। हाम्रो पात्रो मोबाइल एपमा अब एचडी अर्थात् हाई डेफिनेसन गुणस्तरमा रेडियोहरू सुन्न पाइने भएको छ। यसअघि 32 kbps तथा 64 kbps मा उपलब्ध रेडियोहरू अब एचडी अर्थात् 128 kbps मा सुन्न सकिनेछ। अहिलेसम्म उज्यालो रेडियो नेटवर्क सहित 38 वटा रेडियोहरू एचडीमा गइसकेका छन्। दलहरूबीच सहमति नजुटेपछि बागमती प्रदेशसभाको बैठक स्थगित भएको छ। बिहान 11 बजेका लागि बोलाइएको बैठक सहमतिको प्रयासका लागि दिउँसो 3 बजेका लागि सारिएकोमा सहमति नजुटेपछि भोलि दिउँसो 1 बजेका लागि बोलाएको बागमती प्रदेश संसद सचिवालयले जनाएको छ। यस्तै प्रदेश 1 को प्रदेशसभा बैठक आज पनि चल्न सकिन। भौतिक पूर्वाधार विकास मन्त्री अमीर बाबु गुरुङले प्रदेशसभामा गएको आइतबार दिएको अभिव्यक्तिप्रति असन्तुष्टि जनाउँदै माओवादी केन्द्रका सांसदले आज तेस्रो पटक सदन चल्न नदिएका हुन्। गएको जुन महिनामा नेपालमा 1100 जना विदेशी भित्रिएका छन्। अध्यागमन विभागले सार्वजनिक गरेको जुन महिनाको तथ्याङ्क अनुसार चार्टर तथा उद्धार उडान मार्फत 1101 यसलाई फेरि सुन्नुहोला। जुन महिनाको तथ्याङ्क अनुसार चार्टर तथा उद्धार उडान मार्फत 111 देशबाट 1143 जना विदेशी नेपाल भित्रिएका हुन्। यस्तै एक महिनामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालय हुँदै 13,256 जना बाहिरिएका छन्। धादिङमा दुर्लभ वन्यजन्तु गोहरोको छाला काटेर टिकटक बनाउने एक महिलालाई प्रहरीले पक्राउ गरेको छ। गल्छी गाउँपालिका 6 बैरेलीमा प्रतिबन्धित दुर्लभ वन्यजन्तु गोहरोको छाला काटेर टिकटक बनाउने लमजुङकी 40 वर्षकी महिला कल्पना साखी पक्राउ परेकी हुन्। हप्ताको पहिलो दिन शेयर बजार ओह्रालो लागेको छ। नेप्से आज 8.48 अङ्कले घटेर 2834.51 बिन्दुमा झरेको छ। आज होटल, अन्य र म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर ओह्रालो लागेको छ। 224 कम्पनीका 1 करोड 8 लाख किता शेयर 5 अर्ब 5 करोड रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नेपाल इन्सुरेन्सको 21 करोड 57 लाख रुपियाँ बराबरको शेयर किनबेच भएको छ। मेरो पनि भन्नु छ। यो वर्षको मनसुनको सुरुमै बाढी र पहिरोका कारण धेरै जनधनको नोक्सानी भइसकेको छ। मनसुनजन्य विपदबाट हुने क्षति कम गर्नका लागि कसको भूमिका के हुनुपर्ला भन्ने विषयमा तपाईले नै व्यक्त गर्नुभएका विचार, टिप्पणी र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। जेपी भट्ट लेख्नुहुन्छ, मनसुनजन्य विपदबाट हुने क्षति कम गर्न सबैभन्दा पहिला सरकार नै गम्भीर हुनुपर्छ। नागरिकको जीवधनको सुरक्षा गर्ने जिम्मेवारी सरकारको भएकाले सरकार पछि मात्र अरू पक्षको भूमिका रहन्छ। पूर्व तयारी प्रभावकारी रूपमा गर्नुपर्छ।
मेघराज अधिकारी गुनासो गर्नुहुन्छ, खै कसको भूमिका हुन्छ भन्नु। नेताहरू एक अर्कोमा आरोप प्रत्यारोपमै व्यस्त छन्, नागरिक कोरोना र बाढी पहिरोको कहरमा। नेताहरूको ध्यान कुर्सीतर्फ भन्दा पनि संकट न्यूनीकरणतिर हुनुपर्ने हो। रवि पुनमगर भन्नुहुन्छ, 2072 सालको भूकम्पपछि नेपालको भूगोल कमजोर भएको छ। यस्तो अवस्थामा सम्पूर्ण मापदण्ड अपनाएर विज्ञको सल्लाहमा मात्रै बसोबास स्थल छनौट गर्नुपर्छ। जोखिमयुक्त बस्तीहरू स्थानान्तरण गर्नुपर्छ। ट्विन नेपाल भन्नुहुन्छ, सबैभन्दा पहिला स्थानीय सरकारको भूमिका महत्वपूर्ण हुन्छ। पालिकाहरूले विकास निर्माणका योजना बनाउँदा वातावरण प्रभाव मूल्याङ्कन नगरी योजना कार्यान्वयन गर्नु हुँदैन। वन विनाशलाई रोक्नुपर्छ। यसो गर्न सकेमा क्षति कम गर्न सकिन्छ। अनि इन्दिरा ढकाल चाहिँ सबैभन्दा पहिला नागरिक आफै सचेत हुनुपर्ने बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, हाम्रो देशको भूधरातल अनुसार हिमाल पहाडमा पहिरो तथा तराईमा बाढी र डुबानको जोखिम छ। आफ्नो ठाउँको बारेमा निरन्तर जानकारी राखेर आफै सचेत बन्नुपर्छ। तिनै तहको सरकार र संघ संस्थाले पनि प्रभावकारी कदम चाल्नुपर्छ। अनि मात्र मनसुनजन्य विपत्तिबाट हुन सक्ने क्षति कम गर्न सकिन्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। नेपाल दर्पणमा अब विदेशको खबर। फिलिपिन्समा सैनिक विमान दुर्घटना हुँदा कम्तीमा 45 जनाको ज्यान गएको छ। विमानमा रहेका मध्ये 45 जनाको शव भेटिएको बीबीसीले जनाएको छ। 50 जनाको जीवितै उद्धार गरेर उपचार भइरहेको छ। 96 जना चढेको एउटा सैनिक विमान बिहान दुर्घटनामा परेको हो। सुलु प्रान्तको जोलो टापुमा अवतरण गर्ने प्रयास गरिरहेको विमानले धावन मार्ग पहिल्याउन नसक्दा दुर्घटनामा परेको बताइएको छ। विमानमा रहेका धेरैजसो आधारभूत सैनिक तालिम पूरा गरेका व्यक्तिहरू रहेका बीबीसीले जनाएको छ। उनीहरूलाई मुस्लिम बहुल अशान्त क्षेत्रमा चरमपन्थीसँग लड्ने एक टास्क फोर्सको हिस्साको रूपमा तैनाथ गरिँदै थियो। दक्षिणी फिलिपिन्समा थुप्रै चरमपन्थी गुट छन्, त्यसैले त्यहाँ ठूलो संख्यामा सैनिक तैनाथ रहेका छन्। नेपाल दर्पणमा अब खेल खबर। श्रीलङ्कासँगको तेस्रो तथा अन्तिम एक दिवसीय क्रिकेट जित्न इङ्ल्यान्डले 167 रनको लक्ष्य पाएको छ। पानी परिरहेकोले इङ्ल्यान्डले अहिले जवाफी ब्याटिङ गर्न पाएको छैन। यसअघि काउन्टी ग्राउन्डमा टस हारेर पहिले ब्याटिङ गरेको श्रीलङ्काले 41 ओभर 1 बलमा अल आउट हुँदै 166 रन मात्रै बनायो। उसका दसुन सनाकाले सर्वाधिक 48 रन बनाए। इङ्ल्यान्डका टम कुरानले 4 विकेट लिए। 3 खेलको श्रृङ्खला यसअघि नै इङ्ल्यान्डले जितिसकेको छ। आज इङ्ल्यान्ड विजयी भएमा श्रृङ्खला क्लिन स्विप गर्नेछ। श्रीलङ्का भने सान्तवना जितको खोजीमा छ। यसअघि भएको 3 खेलको T20 श्रृङ्खला पनि इङ्ल्यान्डले क्लिन स्विप गरेकोले श्रीलङ्काको इङ्ल्यान्ड भ्रमण निराशाजनक भएको छ। युरोकप फुटबलको सेमिफाइनल समीकरण पूरा भएको छ। गैराती भएको खेलमा युक्रेनलाई 4-0 गोलले पराजित गर्दै इङ्ल्यान्ड सेमिफाइनलमा प्रवेश गरेको छ। यस्तै चेक रिपब्लिकनलाई हराउँदै डेनमार्क सेमिफाइनलमा प्रवेश गरेको छ। फाइनल प्रवेशका लागि इटली र स्पेन बीचको खेल बुधबार राति पाउने 1 बजे हुनेछ भने डेनमार्कले इङ्ल्यान्डसँग बिहिबार राति पाउने 1 बजे प्रतिस्पर्धा गर्नेछ। र कोपा अमेरिका फुटबलको पनि सेमिफाइनल समीकरण पूरा भएको छ। बिहान अर्जेन्टिना र इक्वेडर बीचको क्वार्टर फाइनल खेल सकिएसँगै अन्तिम 4मा पुग्ने टोलीको टुङ्गो लागेको छ। अर्जेन्टिना, ब्राजिल, कोलम्बिया र पेरुले सेमिफाइनलमा स्थान बनाएका छन्। अब सेमिफाइनलमा अर्जेन्टिनाले कोलम्बियासँग र ब्राजिलले पेरुसँग खेल्नेछ। ब्राजिल र पेरुको खेल पश्चिम मङ्गलबार बिहान पाउने 5 बजे हुनेछ भने बुधबार बिहान पाउने 7 बजे अर्जेन्टिना र कोलम्बिया खेल्नेछन्। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। पर्सीदेखि काठमाडौँमा सबै गाडी चल्न पाउने, उपत्यका प्रवेशको लागि पास यथावत 25 जनासम्म विद्यार्थी राखेर परीक्षा सञ्चालन गर्न अनुमति। बाढी पहिरोबाट भत्किएका घर बनाउन फटाफट रकम पठाउन थालिएको गृहमन्त्री पौडेलको भनाई। बजेटको अभाव हुन नदिने प्रतिबद्धता। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सभामुखका तर्फबाट बहस सकियो। अदालतले प्रधानमन्त्री नियुक्त गर्नु कतिको संवैधानिक हो भनी प्रधान न्यायाधीशको प्रश्न। फिलिपिन्समा 96 जना चढेको सैनिक विमान दुर्घटना, 45 जनाको शव निकालियो, 50 जनाको जीवितै उद्धार। र श्रीलङ्कासँगको तेस्रो एक दिवसीय क्रिकेट जित्न इङ्ल्यान्ड 167 रनको लक्ष्य पछ्याउँदै युरो कप र कोपा अमेरिका फुटबलको सेमिफाइनल समीकरण पूरा। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।